नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सिन्धुपाल्चोकको लिदी पहिरोमा बेपत्ता 27 जनाको खोजी जारी। बागलुङ पहिरोमा 2 बालबालिका सहित 1 वृद्धाको मृत्यु। पर्सा र कपिलवस्तुमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु। नेपालमा ज्यान गुमाउनेको संख्या 102 पुग्यो। महोत्तरीका कोरोना संक्रमित आइसोलेसनमा नबसी खुल्याम घुमफिर गर्दै समुदाय स्तरमा संक्रमण फैलने त्रास बढ्यो। कोरोना विरुद्ध भारतमा 3 प्रकारका खोप तयार भइरहेको प्रधानमन्त्री मोदीको दावी। मान्यता पाउने बित्तिकै ठूलो मात्रामा उत्पादन गर्ने भनाई। र च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा बार्सिलोनाको लज्जास्पद हार। बायर्न म्युनिखसँग 8-2 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं सिन्धुपाल्चोक पहिरो सम्बन्धी प्रसङ्गबाट। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार गएको पहिरोमा परि बेपत्ताहरूको खोजी जारी रहेको छ। नेपाली सेना, प्रहरी र स्थानीयले आज बिहानैबाट पहिरोमा बेपत्ता भएका स्थानीय 27 जनाको खोजी जारी राखेका हुन्। उपकरणको अभावमा खोजी कार्यमा समस्या भएको छ। यसैबीच पहिरोमा परि मृत्यु भएका 11 जनाको भने शनाखत भएको छ। मृत्यु हुनेमा लिदीका टिकामाया दोङ, छिरिङ दोङ, जिताई झाँक्री, मिलङ दोङ, सानु दोङ, जयबहादुर दोङ, दावा लामु दोङ, तारालहमु दोङ, पिर्ती दोङ, थनमाया दोङ र रिमेक्स दोङ रहेका छन्। पहिरोबाट 37 घरमा क्षति पुगेको छ। 15 जनाले भागेर ज्यान जोगाएका छन् भने 17 जना घाइते भएका छन्। गम्भीर घाइते 9 जनाको काठमाडौँ र चौतारामा उपचार भइरहेको छ। र यो विषयमा पछिल्लो जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विजय नेपाल। विजय, पछिल्लो अवस्था के छ त्यहाँको, हामीलाई जानकारी गराउनुहोस्। यतिखेर जुगल गाउँपालिका गुल्चेमा जुन पहिरो गयो त्यहाँ अहिले पनि खोजी कार्य जारी राखिएको छ र यसमा 12 जनाको शव फेला परेको छ र बाँकीको अझै खोजी कार्य जारी रहेको छ। र त्यही समय अगाडि त्यहाँ सामान्य पानी पर्न थालेको थियो। त्यहाँ उद्धार कार्य प्रभावित भयो कि भन्ने आशंका गरिएको छ। र जो घाइते थिए त्यो घाइते मध्ये चौतारा अस्पतालमा ल्याइएका 4 जना मध्ये 2 जनाको चाहिँ आज डिस्चार्ज गर्ने तयारी गरिरहेको छ अस्पतालले। उनीहरूको अवस्था लगभग सामान्यतर्फ गइरहेको छ भने बाँकी 2 जनाको चाहिँ अझै पनि उपचार जारी रहेको छ। प्रभा, विजय, यहाँको आवाज हामीले प्रष्ट सुन्न सकेनौं। कति जनाको मृत्यु भएको भनेर जानकारी गराउनु भयो? 12 जनाको शव फेला परेको छ अहिलेसम्म र बाँकी खोजी कार्य जारी छ। प्रभा, विजय, उपकरणको अभावमा खोजी कार्यमा समस्या आएको खबर पनि हामीले प्रसारण गर्यौं। कसरी खोजी कार्यलाई अगाडि बढाइराखिएको छ, के छ? एकदमै प्रभा, त्यो ठाउँ चाहिँ भौतिक रूपले निकै विकट भएकोले त्यहाँ उपकरण लान समस्या भइरहेको छ। अहिलेसम्म चाहिँ नेपाली प्रहरी, त्यसै गरी नेपाली सेना, सशस्त्र प्रहरीहरूले चाहिँ हाते औजारहरूको प्रयोग गरेर त्यहाँ खोजी कार्य भइरहेको छ। त्यहाँ स्काइभेटर जानको लागि गाउँपालिकासँग रहेको स्काइभेटर पनि बिग्रिएकोले त्यसको मर्मत भइरहेको छ र मर्मत हुन साथ त्यसलाई चाहिँ गाउँपालिकाले त्यहाँ पठाउने भनेर तयारी गरिरहेको छ। र त्यो स्काइभेटर मर्मत भइसकेर पठाउँदा पनि निकै टाढा भएको र बाटो एकदमै गत हिउँदमा मात्रै खनेको बाटो धेरै ठाउँमा बिग्रिएकोले स्काइभेटर पुग्न धेरै समय लाग्न सक्ने, 1-2 दिन पनि लाग्न सक्ने आशंका गरिएको छ। यसरी चाहिँ अहिलेसम्म उपकरणको अभावमा हाते औजारहरूको मात्रै प्रयोग भइरहेको र त्यसले पनि उद्धार र खोजी कार्यमा समस्या भइरहेको छ। प्रभा, विजय, माथिल्लो भेगबाट डाडो भासिन थालेपछि त्यहाँका स्थानीय प्रशासनसँग स्थानान्तरणको विषयमा पनि कुरा गरेको र निवेदन पनि दिएको हामीले जानकारी प्राप्त गरेका छौं। त्यो हुँदासम्म स्थानीय तहले केही पहल नगरेको हो या यसमा चाहिँ के हो खास समस्या? प्रभा, त्यो ठाउँमा चाहिँ करिब केही 20 दिनभन्दा अगाडि नै त्यहाँका स्थानीयहरूले स्थानीय सरकार मार्फत जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका थिए
त्यसपछि जिल्ला प्रशासन कार्यालयले त्यहाँ उच्च जोखिममा रहेको 9 घर भनेर त्यहाँ तथ्याङ्क प्राप्त भएपछि 9 घरको लागि आवश्यक त्रिपाल र टेन्ट उपलब्ध गराएको थियो र उनीहरू चाहिँ ती 9 घरका व्यक्तिहरू चाहिँ अन्यत्र गएर बसेका थिए। तर जुन शुक्रबार बिहान जुन पहिरो आयो त्यो चाहिँ अपेक्षाभन्दा ठुलो पहिरो आयो र त्यसले 37 घरमा त्यसले क्षति पुर्यायो र अहिले पनि त्यसको माथिल्लो भेगमा पनि केही चर्किएको र तल्लो भेगमा पनि जमिन भाँसिएको भनेर स्थानीयले हामीलाई जानकारी दिइरहेका छन् र त्यसकै अनुगमन क्रममा आज मात्रै बागमती प्रदेशका मुख्यमन्त्री पनि त्यहाँ जानुभयो र उहाँले पनि हामी तत्कालको राहत क्षतिपूर्तिको लागि आवश्यक पहल गर्छौँ र त्यो ठाउँबाट चाहिँ स्थानीयले स्थानान्तरण गरी अन्य सुरक्षित ठाउँमा लानको लागि हामी तत्काल एउटा बृहत छलफल गरेर जिल्ला स्तरीय बृहत छलफल गरी त्यो ठाउँ लगायत जिल्लाभरिका अन्यत्र स्थानहरूमा पनि जहाँ जहाँ जोखिम छन् ती सबै ठाउँका स्थानीयलाई सुरक्षित ठाउँमा सार्नको लागि जग्गा खोजी गर्ने र त्यसमा जग्गा खोजी भइसकेपछि ती परिवारलाई प्रदेश सरकारले घर बनाइदिने भनेर उहाँले सोच्ने बताएर जानुभएको छ। प्रभा विजय, यो वर्ष सिन्धुपाल्चोकमा पहिरोका घटनाहरू धेरै भएका छन्। विगतको वर्षमा पनि यस्तो समस्या थियो कि यो वर्ष अलि बढी देखिएको हो कि जोखिमलाई न्यूनीकरण गर्नका लागि त्यहाँको स्थानीय प्रशासनले के कसरी अब कार्ययोजना बनाउने तयारी गरिरहेको छ, यो विषयमा के बुझ्नु भएको छ? प्रभा, सिन्धुपाल्चोकको कुरा गर्ने हो भने सिन्धुपाल्चोकमा विगत लगभग 71 सालमा जुरे पहिरो आएदेखि चाहिँ हरेक वर्ष जस्तो बाढी पहिरोले क्षति गराइरहेको छ। त्योभन्दा अगाडि क्षति नभएको त होइन, सामान्य क्षति 1-2जना वर्ष हरेक वर्षमा 1-2जनाको चाहिँ क्षति हुन्थ्यो। तर जब 71 सालमा जुरे पहिरो गयो त्यसपछि चाहिँ हरेक वर्ष जस्तो विपत्ति आइरहेको छ र हरेक वर्ष चाहिँ ठुलो मानवीय क्षति भइरहेको छ। त्यसको चाहिँ दीर्घकालीन व्यवस्थापनको लागि त्यति धेरै चासो, किनभने नेपालको पहाडी भूभाग सबैलाई जानकारी नै छ र सिन्धुपाल्चोक पनि विशेष गरी उच्च पहाडी भेग धेरै भएको ठाउँ र अहिले पनि जहाँ जहाँ पहिरो गइरहेको छ ती ठाउँहरू चाहिँ केही विकट ठाउँ र उच्च पहाडी क्षेत्रहरूमा नै त्यो घटना भइरहेको छ। र अझ अर्को कुरा के हो भने अनुमान गरे भन्दा फरक ठाउँमा पनि यसरी पहिरोहरू गइरहेका छन्। जस्तो जम्मूको घटना कुरा गर्ने हो भने त्यहाँ अहिलेसम्म कुनै पनि आकलन पनि स्थानीयसँग आकलन गरेका थिएनन् कि त्यहाँ केही ठुलो क्षति हुनसक्छ भन्ने। त्यसरी हेर्दा हरेक ठाउँमा चाहिँ सोचे भन्दा फरक ढङ्गबाट चाहिँ घटना भइरहेका छन्। त्यसले गर्दा चाहिँ जिल्ला दैवी प्रबन्धन समितिलाई पनि समस्या भइरहेको छ हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा। जहाँ जहाँ चाहिँ हामीलाई समस्या हुन थाल्यो भनेर खबर आउँछ र हामी विस्तारित भन्यो भनेर निवेदन आइरहेको छ, ती ठाउँहरूमा जिल्ला विद्युत व्यवस्थापन समितिले रेड क्रस लगायत विभिन्न संस्थासँग समन्वय गरेर त्रिपाल खाद्यान्न लगायतको व्यवस्थापन त गरिरहेको छ। तर पनि त्यसको स्थायी समाधानको लागि चाहिँ खासै कुनै पनि पहल हुन चाहिँ सकेको देखिँदैन। प्रभा, धन्यवाद विजय, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो संवाददाता विजय नेपाल र हिजो शुक्रबार गएको पहिरोमा परि बेपत्ताहरूको खोजी कार्य जारी रहेको छ। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउनु हुँदै थियो भने पहिरोमा परि मृत्यु भएका 12 जनाको शनाखत पनि भइसकेको जानकारी प्राप्त भएको छ। त्यसै गरी उपकरणको अभावमा खोजी कार्यमा समस्या भएको छ, तर पनि स्थानीय प्रशासन त्यसै गरी नेपाली सेना र प्रहरीले पनि त्यहाँ उद्धार कार्यमा लागि परेको भनेर जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता विजय नेपाल। अब बाँकी खबर। बागलुङको निसी खोला गाउँपालिका 5 मा पहिरोले घर पुर्दा 2 बालकको मृत्यु भएको छ। 1 जना गम्भीर घाइते भएका छन्। गए राति खसेको पहिरोले हिरा बहादुर विकको घर पुर्दा उनका 14 वर्षीय छोरा वीरेन्द्र र 6 वर्षीय नाति प्रवेशको मृत्यु भएको हो। प्रवेश मामा घरमा बस्न गएको समयमा पहिरोमा परेका हुन्। पहिरोमा परि 53 वर्षीय दिलसरा विक गम्भीर घाइते भएकी छन्। उनलाई उपचारका लागि बुर्तिवाङ पठाइएको छ। सोही घरमा रहेका अन्य 3 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। यसै गरी निसीखोला गाउँपालिकाकै वडा नम्बर 3 धार खर्कमा आज बिहान पहिरोमा पुरिएर 1 महिलाको मृत्यु भएको छ। घर माथिबाट आएको पहिरोमा पुरिएर स्थानीय 72 वर्षीय ओली कामीको मृत्यु भएको हो। पहिरोले घरमा पूर्ण रूपमा क्षति पुर्याएको बताइएको छ।
नारायणी नदीमा पानीको सतहले सतर्कता तह पार गरेको छ। सतर्कता तह पार गरेपछि प्रशासनले चितवन र नवलपरासीको नारायणी तटीय क्षेत्रमा आज बेलुकासम्मै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नदीमा पानीको सतह 7.3 मिटर पुग्नुलाई सतर्कता तह पार गरेको मानिन्छ। पानीको सतह 8 मिटर पार गरेमा उच्च जोखिम मानिन्छ। पानीको सतहले 8 मिटर पार गरेमा नदी तटीय क्षेत्रका चितवन र नवलपरासीका भूभाग डुबानमा पर्ने खतरा रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। नदीमा पानीको सतह निरन्तर बढ्ने क्रममा रहेको प्रशासनले जनाएको छ। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। आज बिहान कपिलवस्तुको मायादेवी गाउँपालिका 7 का 42 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिए। संक्रमित पुरुष 3 दिन अघि अस्पतालमा भर्ना भएका थिए। उनको आईसीयूमा राखेर उपचार भइरहेको थियो। कोरोना संक्रमणसँगै उनमा श्वास प्रश्वास सम्बन्धी समस्या समेत देखिएको थियो। संक्रमितको पहिलो पीसीआर रिपोर्ट नेगेटिभ आएको थियो। पुनः परीक्षण गर्दा उनमा संक्रमण पुष्टि भएको थियो। यसअघि कपिलवस्तुका 42 वर्षीय पुरुषको उपचारकै क्रममा बुटोलमा रहेको कोरोना विशेष अस्पतालमा मृत्यु भएको थियो। उता पर्सामा पनि कोरोना भाइरस संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 मुरली घर भएका 60 वर्षीय वृद्ध रहेका छन्। नारायणी अस्पताल अस्थायी विशेष कोरोना अस्पताल गण्डकमा उपचारको क्रममा उनको गैराती मृत्यु भएको नारायणी अस्पतालका चिकित्सक उदय नारायण सिंहले जानकारी दिए। मृतक वृद्धमा साउन 21 गते कोरोना संक्रमण पुष्टि भएको थियो। ज्वरो र कमजोरीको समस्या देखिए पछि उनी साउन 24 गते अस्पताल भर्ना भएका थिए। यो सँगै वीरगञ्जमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 26 पुगेको छ। वीरगञ्जमा अहिलेसम्म कोरोनाका कारण मृत्यु भएका 26 मध्ये पर्साका 19, बाराका 5, रौतहटका 1 जना रहेका छन्। वीरगञ्जको घण्टाघरमा बेवारिसी अवस्थामा मृत भेटिएका एक संक्रमित युवकको भने पहिचान खुल्न सकेको छैन। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 102 पुगेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उच्च अदालतका खरिदार सहित थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले दिएको जानकारी अनुसार संक्रमित हुनेहरूमा 16 जना पुरुष र 7 जना महिला रहेका छन्। संक्रमित मध्ये 2 जना बाराका छन्। अधिकांश संक्रमित यसअघि संक्रमण पुष्टि भएका मानिसको सम्पर्कमा रहेका व्यक्तिहरू हुन्। वीरगञ्ज हेल्थ केयर अस्पतालका 2, वयोधा अस्पतालका 1 जना कर्मचारी र वयोधा अस्पतालमा रहेको खाजा घरमा कार्यरत 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा कार्यरत 1 कर्मचारीमा पनि संक्रमण पुष्टि भएको छ। स्वावलम्बन लघुवित्त वित्तीय संस्थाका उपप्रबन्धक पनि संक्रमित भएका छन्। वीरगञ्ज बस पार्कमा रहेको एक होटेलका कर्मचारीमा पनि संक्रमण देखिएको छ। त्यसैगरी वीरगञ्ज महानगरपालिकाका विभिन्न वडाका 13 जना रहेको छ। पर्सागढीका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। बारा जितपुरको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका 1 कर्मचारी र कलैयाकी 1 महिलामा पनि संक्रमण पुष्टि भएको छ। उता गण्डकी प्रदेशमा 10 जना कोरोना संक्रमित थपिएका छन्। पोखरा स्थित प्रयोगशालामा गरिएको परीक्षणमा तनहु, कास्की, स्याङ्जा, बागलुङ, गोर्खा र नवलपरासीमा संक्रमित थपिएका हुन्। संक्रमित हुनेमा तनहु भानु नगरपालिकाका 2 जना पुरुष छन्। कास्की पोखरा महानगरपालिकाका 2 जना पुरुष र 1 महिलामा संक्रमण पुष्टि भएको छ। बागलुङको बागलुङ नगरपालिका र बडीगाडमा 1 जनामा संक्रमण देखिएको छ। गोर्खा, स्याङ्जा र नवलपरासीमा पनि 1 जना संक्रमित थपिएका छन्। यो सँगै गण्डकीमा संक्रमितको संख्या 1692 पुगेको छ। प्रदेश 5 का सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख
उमा शंकर प्रसाद चौधरीलाई कोरोना पोजिटिभ देखिएको छ। उनलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि मन्त्रालयमा सर्वसाधारणलाई प्रवेशमा रोक लगाइएको छ। कोरोना विरुद्धको अभियानमा सक्रिय सहभागी चौधरीले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना संक्रमण देखिएको जानकारी दिएका हुन्। उनी होम आइसोलेसनमा छन्। उनको सम्पर्कमा आएका प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल र प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद गिरीको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। अन्यको स्वाब संकलन गर्ने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। बागलुङका 2 जना जनप्रतिनिधिमा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरामा गरिएको परीक्षणमा जिल्ला समन्वय समितिका संयोजक र बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षमा कोरोना संक्रमण पुष्टि भएको हो। क्वारेन्टिन व्यवस्थापनमा खट्नेहरूको परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय बागलुङले जानकारी दिएको छ। जिल्ला समन्वय समितिका संयोजक केही दिन अघि चितवन गएर फर्किएका थिए। जनप्रतिनिधिहरूमा कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको स्वाब परीक्षणको तयारी गरिएको छ। जनप्रतिनिधिमा संक्रमण देखिएपछि कोरोना समुदाय तहमै फैलिएको आशंका गरिएको छ। महोत्तरीमा कोरोना संक्रमितहरू आइसोलेसनमा बस्नुको सट्टा खुल्याम घुम्न थालेपछि जलेश्वर नगरपालिका क्षेत्रमा त्रास बढेको छ। कोरोना संक्रमित जिल्ला अदालत, मालपोत कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जलेश्वर नगरपालिकाका कर्मचारी तथा केही सर्वसाधारण आइसोलेसनमा नबसी घुम्न थालेपछि जलेश्वर नगरपालिका सहित केही स्थानीय तहका ग्रामीण क्षेत्रमा त्रास बढेको छ। जिल्लामै संक्रमण फैलिएका बेला स्वास्थ्य मापदण्डको बेवास्ता गर्दै पोजिटिभ रिपोर्ट आएका कर्मचारी, स्वास्थ्यकर्मी, राजनीतिक कर्मी तथा सर्वसाधारणले तरकारी बजार घुमिरहेको भन्दै सर्वसाधारणले चिन्ता व्यक्त गरेका छन्। संक्रमितहरू परिवारसँग, नातेदारसँग भोज भतेरमा समेत सहभागी हुने गरेका छन्। समुदायमै संक्रमितको चहल पहलले संक्रमणको खतरा बढाएको छ। शनिबारसम्म महोत्तरीमा 1038 जना संक्रमित पहिचान भएका छन् भने 2 जनाको मृत्यु भइसकेको छ। तीमध्ये विभिन्न अस्पतालमा 60 जना कोरोना संक्रमित उपचारमा रहेका छन् भने 90 जना घरकै आइसोलेसनमा बसेको कागजमा देखाइए पनि उनीहरू खुल्याम रूपमा बजारमा घुमिरहेको पाइएको छ। महोत्तरीमा 908 जना संक्रमण मुक्त भएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले भरतपुर महानगर क्षेत्रभित्र निषेधाज्ञा जारी गरेको पहिलो दिन आज सडक सुनसान प्राय छ। कोरोना संक्रमण बढ्दो क्रममा रहेकाले आजदेखि भदौ 5 गतेसम्म महानगर क्षेत्रभित्र निषेधाज्ञा जारी गरिएको हो। फाटाफुट्ट गुडेका सवारी साधनलाई बाटोबाटै फर्काइएको छ। पैदल यात्रीलाई पनि सम्झाएर फर्काइएको छ। पसलहरू पनि बन्द रहेका छन्। सडकमा सुरक्षाकर्मी बाक्लो रूपमा तैनाथ गरिएको छ। लामो दूरीका मालवाहक ढुवानीका साधन, दमकल, एम्बुलेन्स, सब वाहन, तरकारी, फलफुल तथा दूध ढुवानीका सवारी साधन, पशुपन्छीको दाना बोक्ने गाडी, खानेपानी र इन्धन बोक्ने ट्याङ्कर भने चलेका छन्। खाद्य सामग्री, पेट्रोल पम्प, ग्यास डिपो, औषधि पसल मात्र खुल्न पाउने गरी प्रशासनले सूचना जारी गरेको छ। स्वास्थ्य संस्था र अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालय बाहेक अन्य सरकारी कार्यालय, गैर सरकारी संस्था, बैंक तथा वित्तीय संस्था, सहकारीका सेवा पनि बन्द हुने सूचनामा उल्लेख गरिएको छ। विवाह, व्रतबन्ध लगायतका धार्मिक सांस्कृतिक भेला तथा जमघट पनि बन्द गर्न प्रशासनले आग्रह गरेको छ। कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या बढ्दै गएपछि दोलखामा भदौ 6 गतेसम्म लकडाउन जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय दोलखाले गैरातीदेखि लकडाउन लागू गरेको हो। जिल्ला प्रशासनले आज सूचना जारी गर्दै लकडाउनको अवधिमा अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन तथा हिडुलमा पूर्ण रूपमा निषेध गरेको छ। त्यसैगरी अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालय बाहेक सबै सरकारी तथा गैर सरकारी कार्यालयहरू बन्द हुनेछन्। जिल्लाभर सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक्नुका साथै जिल्लाभरका बजार पसल पूर्ण रूपमा बन्द गर्ने निर्णय पनि गरिएको छ। शुक्रबार गौरीशंकर गाउँपालिकामा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मंगलबार कोरोना पुष्टि भएका 2 जनाको सम्पर्कमा आएका 83 जनाको स्वाब परीक्षणका क्रममा थप 4 पुरुष सहित 1 महिलामा कोरोना पुष्टि भएको हो। 4 दिनको अवधिमा दोलखामा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो पटक गौरीशंकर गाउँपालिकाका
का 7 जना र कालिन्चोक गाउँपालिकाको 1 जनालाई कोरोना संक्रमण देखिएको छ। लायन्स क्लब अफ काठमाडौँ समर्पणले कोरोना संक्रमितका लागि अक्सिजन ब्याङ्क स्थापना गरेको छ। कोरोना भाइरस संक्रमणपछि घरमै उपचार गराउन बाध्य गरिब तथा विपन्नलाई निःशुल्क अक्सिजन सिलिन्डर उपलब्ध गराउन काठमाडौँमा यस्तो ब्याङ्क स्थापना गरिएको हो। संक्रमितको संख्या बढ्दै गएपछि सबै बिरामीले उपचार पाउने सम्भावना नदेखिएकाले उनीहरूलाई घरमै उपचार गर्न सहज होस् भनेर निःशुल्क अक्सिजन वितरणको अवधारणा अघि सारेको क्लबले जनाएको छ। घरमा अक्सिजनको सपोर्ट दिनु पर्यो भने सबै मान्छेले त्यो व्यवस्था गर्न सक्दैन भने त्यसको लागि हामी यो अक्सिजन ब्याङ्कको स्थापना गरेको छौँ। त्यसमा हामी जसले चाहियो हाम्रो 2टा नम्बर छ, यहाँ 2टा नम्बरमा फोन गर्यो या टेक्स्ट मेसेज गर्यो भने हामी त्यसलाई रिप्लाई गर्छौँ एन्ड फ्री सर्भिस हामी दिन्छौँ। सुरुमा उपत्यकामा 200 सिलिन्डर अक्सिजन उपलब्ध गराउने क्लबको योजना रहेको छ। माग धेरै आए थप्दै जाने लायन्स क्लब अफ काठमाडौँ समर्पणले जनाएको छ। अक्सिजन ब्याङ्क शुभारम्भ गर्दै डिस्ट्रिक्ट 325B वा नेपालका गभर्नर मानबहादुर रोक्काले कोरोना महामारी नियन्त्रणका लागि क्लबले उदाहरणीय काम गरेको बताए। समर्पणको तर्फबाट कुनै पनि लाइन मेम्बरको सिफारिसमा घरमै चाहिँ अक्सिजन पुर्याउने व्यवस्था गर्नुभएको छ, ठुलो सहयोग गर्नुभएको छ। यसका अलावा पनि उहाँहरूले मास्क बाँड्नेदेखि लिएर सेनिटाइजर बाँड्नेदेखि लिएर यो यस्ता कार्यक्रमहरू कोभिड-19लाई टार्गेट गरेर कार्यक्रमहरू गर्नुभएको छ। यसको लागि म क्लब परिवारप्रति एकदमै धन्य छु डिस्ट्रिक्टको तर्फबाट। कोरोना संक्रमित मध्ये करिब 10%लाई अक्सिजनको आवश्यकता हुने गर्दछ। चितवनमा पहिलो पटक एक निजी अस्पतालले कोरोना संक्रमित बिरामीको उपचार गरिरहेको छ। भरतपुर स्थित पुष्पाञ्जली अस्पतालले चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 9 का 61 वर्षका पुरुषको उपचार गरिरहेको जनाएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै सो अस्पतालले स्वास्थ्य मन्त्रालयको जुन अस्पतालमा संक्रमित देखियो सोही अस्पतालमा बिरामीको उपचार गर्ने निर्देशन बमोजिम उपचार गर्न थालिएको जनाएको छ। दुवै फोक्सोमा निमोनिया भई भाइरल निमोनियाका रूपमा उपचार गराइरहेका ती व्यक्तिको साउन 30 गतेको परीक्षणमा कोभिड-19 पोजिटिभ देखिएको थियो। उनको अवस्था गम्भीर तर स्थिर रहेको अस्पतालको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनको उपचार भइरहेको कक्ष सिल गरी अन्य बिरामीको उपचार भने निरन्तर र सुरक्षित रूपमा गरिएको अस्पतालले जनाएको छ। झापाको कन्काई नगरपालिका स्थित कोटीहोममा जनस्तरबाट स्थापना गरिएको कोरोना भाइरस परीक्षण गर्ने ल्याब सञ्चालनमा आउन सकेको छैन। स्वास्थ्य मन्त्रालयबाट प्रयोगशाला सञ्चालनको स्वीकृत नआउँदा प्रयोगशाला सञ्चालनमा अन्योलता देखिएको हो। झापाको कन्काई नगरपालिका स्थित कोटीहोममा रहेको समर्पण राष्ट्रिय अभियानको भवनमा एकका लागि एक अभियानको अगुवाईमा सरकार समुदाय सहकारी अभियानको साझेदारीमा कोरोना भाइरस परीक्षण गर्ने पीसीआर ल्याब स्थापना गरिएको झण्डै 2 साता भइसकेको छ। ल्याब मेची प्रादेशिक अस्पताललाई हस्तान्तरण गरिए पनि अनुमति नपाउँदा सञ्चालनमा आउन सकेको छैन। पीसीआर ल्याब स्थापना भइसकेर पनि सञ्चालन हुन नसक्दा ल्याब परीक्षणका लागि विराटनगर र धरान पठाउनु पर्ने बाध्यता छ। परीक्षणको दायरा बढाउन सरकारलाई सहयोग पुर्याउन स्थापना गरिएको पीसीआर ल्याब सञ्चालनका लागि एक अभियानले माग गरेको छ। चाँडै गर्नु पर्यो तर किन ढिलो भइरहेको छ मलाई थाहा छैन। स्वास्थ्यमा चाहिँ यति साह्रो खेलबाड हुन्छ जस्तो मलाई लागेको थिएन तर लाग्नु हुँदो रहेछ खेलबाड। किन ढिलो भएको हो र मलाई लाग्छ के अरे स्वास्थ्य मन्त्रालय अन्तर्गतको केही कागजी प्रक्रियाहरू चाहिँ रहेको छ अरे, अनुमतिको लागि केही प्रक्रियाहरू बाँकी छ भन्ने कुरा सुन्नमा आएको हो र चाँडैभन्दा चाँडो चाहिँ उहाँहरू लागेर त्यसलाई सञ्चालनमा ल्याउन आवश्यकता छ। 2000 बढी व्यक्ति र 100 भन्दा बढी सङ्घ संस्थाको सहयोगमा करिब 1 करोड बढी रकममा उक्त प्रयोगशाला स्थापना गरिएको हो। प्रयोगशालाको लागि स्वास्थ्य मन्त्रालयको अनुमति आवश्यक हुन्छ। स्वीकृति प्राप्त भइ नसकेको र प्राविधिक पक्षले निरीक्षण गर्नुपर्ने भएकाले प्रयोगशाला सञ्चालनमा केही ढिलो हुन गएको जिल्ला समन्वय समितिले जानकारी दिएको छ। अस्पतालले त्यो ल्याब सञ्चालन गर्ने त्यसका लागि तत्काल आवश्यक पर्ने जनशक्ति अर्को व्यवस्था नभएसम्मका लागि कन्काई नगरपालिकाले समन्वय गरेर जनशक्तिहरू आवश्यक पर्ने जनशक्तिहरू काजमा खटाउने
र अस्पतालले त्यो जनशक्तिलाई लिएर ल्याब सञ्चालन गर्ने भन्ने प्रारम्भिक चरणको सहमति भएको छ। त्यो सहमति अनुसार हामी स्वीकृतिका लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा हामीले पत्रचार गरेका छौँ। स्थापना गरिएको प्रयोगशालाले झन्डै 300 देखि 400 PCR परीक्षण गर्न सक्ने बताइएको छ। पछिल्लो समय जिल्लामा समुदाय स्तरमै कोरोना संक्रमण फैलन थालिसकेको छ, तर परीक्षणको दायरा भने बढ्न सकेको छैन। अझै पनि स्वाब परीक्षणका लागि विराटनगर र धरान जानुपर्ने बाध्यता छ। सरकारले ल्याब चाँडो सञ्चालन गरी परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने आवश्यकता देखिन्छ। एभी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अब बाँकी खबर। महोत्तरीको रामगोपालपुर नगरपालिकामा बोल्न नसक्ने एक महिलामाथि भएको सामूहिक बलात्कारको घटना ढाकछोपको प्रयास भएको आफन्तले आरोप लगाएका छन्। साउन 10 गते भएको बलात्कारको घटना मिलाउने प्रयास भइरहेको स्थानीयको भनाइ छ। पहुँच र पैसाको चलखेलमा स्थानीय राजनीतिक कर्मीहरूले दुवै पक्षलाई मिलाउने प्रयास गरेको स्थानीयले बताएका छन्। 9 बजे रात में मतलब गेली बाहर निस्कार के ले आओ ऐसे ये सब पकड़ के लग लो नहीं आना के पकड़ के लगे 2 बोरा एगो धान को रहे एगो बिन रहे। साउन 11 गते नै पीडितले प्रहरी कार्यालय रामगोपालपुरमा उजुरी दिए पनि आरोपी पक्राउ परेका छैनन्। घटनास्थलबाट बरामद भएको 2 युवकको कपडा, मोबाइल तथा पीडितले दिएको उजुरीको आधारमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दर्ता भएर चाहिँ हामीले अहिले अनुसन्धान गरिरहेछौँ। अब यसमा चाहिँ अन्य मान्छेहरू संलग्न वा अन्य मान्छेहरूले यो घटनाहरू ढाकछोप गर्न खोजेको भन्ने कुरामा चाहिँ भोलि अनुसन्धानको क्रममा यस्ता कुराहरू खुल्दै आएर कोही कसैले त्यस्तो त्यहाँ चाहिँ क्रियाकलापहरू गरेको भन्ने कुराहरू प्रमाणित हुने अवस्था आयो भने कानुन बमोजिम कारबाहीको दायरामा हुनुहुन्छ। साउन 10 गते राति 9 बजे रामगोपालपुर नगरपालिका 5 की बोल्न नसक्ने एक 35 वर्षीय महिला शौच गर्न गएको बेला स्थानीय 2 युवकले बलात्कार गरेका थिए। महिला चिच्याएपछि स्थानीयले बलात्कारको घटना थाहा पाएपछि युवक भागेको बताइएको छ। म्याग्दीको सदरमुकाम बेनी बजार बाढीका कारण जोखिमपूर्ण बनेको छ। म्याग्दी, काली गण्डकी र रघुगङ्गाको संगममा रहेको बेनी बजारमा नदीको कटान र बस्ती माथिबाट आउने बाढी र पहिरोले सदरमुकाम बेनी जोखिममा परेको हो। बेनी नगरपालिकाको वडा नम्बर 7 र 8 मा रहेको बेनी बजारमा बेनी अथुङ्गे सडकमा आएको भेल अनियन्त्रित हुँदा वर्षै पछि आउने बाढीले बजारलाई क्षति पुर्याउने गरेको छ। बेनी नगरपालिका 7 स्थित मङ्गलाघाट बजारमा शुक्रबार राति अविरल वर्षासँगै माथिबाट आएको बाढीले 1 दर्जन घरसहित विभिन्न पूर्वाधारमा क्षति पुर्याएको छ। मङ्गलाघाटमा रहेको मोटर पार्ट्स एन्ड वर्कसप उद्योगको टहरा, खेल मैदान, शौचालय र ग्यारेज बाढीले पुरिएको छ। महारानी थानको डिलको पर्खाल भत्किएको छ। दुधे खोलाबाट पानी ल्याउने बेनी खानेपानी उपभोक्ता संस्थाको पाइप पहिरो र बाढीले बगाएको छ। महारानी थानदेखि अग्निखेत जोड्ने सडकको डिलमा लगाइएको पर्खाल चर्किएपछि उपल्लो मङ्गलाघाटका करिब 15 घर जोखिममा परेका छन्। नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठले पहिलो चरणमा बाढी पन्छ्याउने र बस्ती संरक्षणका लागि दिगो रूपमा काम गर्न सकिने योजनाहरू नगरपालिकामा छलफल भइरहेको बताए। पहिला अब यो जे जस्तो किसिमले पहिरोहरू आइराखेको छ, अब त्यसलाई पहिलो चरणमा अब यो सफा गर्ने कुराहरू र अब भोलि यसलाई के गर्न सकिन्छ भन्ने कुराहरू। पहिरोले मङ्गला, मालिका र धौलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरवाङ सडक अवरुद्ध बनाएको छ। सत्तारूढ नेकपामा विवाद समाधानका लागि सुझाव पेश गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भएको भेटमा कार्यदल गठन गर्ने सहमति भएको हो। कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भुषाल र सुरेन्द्र पाण्डे सदस्य छन्।
कार्यदलमा पनि अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भागबण्डा गरिएको छ। कार्यदलमा रहेका महासचिव विष्णु पौडेल र स्थायी समिति सदस्य शङ्कर पोखरेल अध्यक्ष ओली पक्षका हुन् भने दाहाल पक्षबाट जनार्दन शर्मा र पम्फा भूषाल रहेका छन्। त्यसैगरी नेता नेपालको समूहबाट कार्यदलमा नेता भीम रावल र सुरेन्द्र पाण्डे छन्। नेकपाभित्र देखिएका समस्या पार्टीभित्र नै समाधान गर्न सकिन्छ भन्ने निष्कर्षमा अध्यक्षद्वय पुगेको समितिका संयोजक विष्णु पौडेलले बताए। उनले पार्टीभित्र देखिएको समस्यालाई संस्थागत ढङ्गले समाधान गर्न 6 सदस्यीय कार्यदल गठन गरेको बताए। कार्यदलले समस्या के हुन्, समाधान के हुन सक्छ भन्ने विषयमा विस्तृत छलफल गरी प्रतिवेदन अध्यक्षद्वयलाई बुझाउने उनले बताए। आज दुईजना अध्यक्षले अध्यक्षको अधिकारलाई प्रयोग गर्दै 6 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्रातिशीघ्र प्रतिवेदन प्रस्तुत गर्नेछ। समय सीमा नतोकिए पनि जति सक्दो सहमतिको प्रतिवेदन तयार गर्न कार्यदललाई निर्देशन दिएको बुझिएको छ। नेकपामा पार्टी विधान विपरीत सरकार र पार्टी सञ्चालन भएको भन्दै अध्यक्ष तथा प्रधानमन्त्री ओलीको चर्को विरोध हुँदै आएको थियो। त्यसक्रममा ओलीले अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पदबाट राजीनामा दिनुपर्ने भन्दै दाहाल र नेपाल पक्षले चर्को दबाब दिँदै आएका थिए। कार्यदलको गठनसँगै सत्तारूढ दल नेकपाभित्र देखिएको लामो समयदेखिको विवाद सुधारोन्मुख जस्तो देखिएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भएको भेटवार्तापछि विवाद समाधानका लागि कार्यदल गठन गर्ने सहमति बनेसँगै विवाद सुधारोन्मुख देखिएको हो। सरकारले झापाको बिर्तामोड नगरपालिका 5 स्थित कृषि बजारमा तरकारी र फलफुलमा विषादीको मात्रा जाँचका लागि विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ सञ्चालनमा ल्याएको 5 वर्षभन्दा बढी भयो। तर भारतबाट नेपाल आउने तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँच गर्न सरकारले स्थापना गरेको यो प्रयोगशाला भने भद्रगोल छ। झापाको बिर्तामोड स्थित कृषि बजारमा भारतबाट नेपाल आउने तरकारी तथा फलफुलमा विषादीको मात्रा जाँच गर्न सरकारले विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ स्थापना गरेको 5 वर्ष बढी भयो। तर प्रयोगशाला व्यवस्थापनमा सरकारले ध्यानै दिएको छैन। साथै परीक्षण समेत एउटै कोठामा गर्नुपर्दा समस्याका चाङ त छन् नै, कोरोना महामारीका कारण जोखिम पनि उत्तिकै छ। भारतबाट आएका तरकारी तथा फलफुलको जाँच गराउन सम्बन्धित व्यक्ति कार्यालयमा सिधै आउँछन्। कोरोना महामारीका बीच साँगुरो कोठाबाट काम गर्नुपर्दा झन जोखिम भएको प्राविधिकहरू बताउँछन्। महामारीमा सबै स्याम्पल जति चाहिँ इन्डियाबाट आउने हुनाले अब ती एजेन्टसँग पनि हाम्रो प्रत्यक्ष सम्पर्क हुन्छ, त्यसले पनि गाह्रो छ। यही कोठामा तपाईँको ब्रोमिनहरू छ, यो मिसिनहरू छ, यो मिसिनमा चेक जाँच हुन्छ। अनि ब्रोमिन एकदमै तपाईँको क्यान्सर रोग लाग्ने खालको यो केमिकलहरू छ। प्रदेश नम्बर 1 को सुनसरीको छोटी भन्सार कार्यालय, सेतुबन्ध, मोरङको विराटनगर भन्सार रानी, झापाको काकडभिट्टा स्थित मेची भन्सार र भद्रपुर भन्सारबाट भारत हुँदै नेपाल छिरेका फलफुल तथा तरकारी यही प्रयोगशालामा जाँच हुने गरेको छ। भारतबाट नेपाल आएका फलफुल तथा तरकारी जाँच्नको लागि विभिन्न औषधि तथा विषादी प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय व्यवस्थापन नहुँदा घातक विषादी एकै ठाउँमा राखेर काम गर्नु परेको कार्यालय प्रमुख बताउँछन्। अब अहिले हामीलाई काम गर्न पर्ने अब कति समस्या छ भन्ने अब यो भनेर साध्य छैन हैन। अब हामी प्राय अब जति पनि हामी यहाँ कर्मचारीहरू छौँ हैन, सबै हामी एउटा डिप्रेसनको शिकार हामी भनौँ न मोटा हामी बनिसके जस्तो मलाई महसुस भइरहेछ। प्रदेश नम्बर 1 को कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विकास केन्द्रीय प्रयोगशाला अन्तर्गत रहेको प्रयोगशालामा स्थानीय तह मातहत आउन नसक्दा समस्या भएको जनप्रतिनिधि बताउँछन्। जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। यो कृषि उपज बजार र कीटनाशक परीक्षणका लागि हामीले पहल गर्नका निम्ति केन्द्रमा समेत सिफारिस गरेको छौँ।
फलफुल तथा तरकारीमा विषादी रोकावटको मात्रा 35% भए खान मिल्ने 35 देखि 45% भए सातासम्म पर्खनु पर्ने र पुनः परीक्षण गर्नुपर्ने र 45 भन्दा माथि भए पूर्ण रूपमा नष्ट गर्नुपर्ने प्रयोगशालाको भनाइ छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता संवेदनशील कार्यालयप्रति सरकारले गम्भीर हुन जरुरी छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता कार्यालयप्रति सरकारले बेलेमा उत्तरदायित्व नदेखाए यसले ठूलै दुर्घटना निम्त्याउने खतरा छ। एबी न्यूज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। बारामा बन्न लागेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र रहेका रुख बिरुवाको गणना सुरु भएको छ। विमानस्थल निर्माण गर्दा ठूलो संख्यामा रुख काटिने हल्ला र विवादलाई चिर्न भन्दै वन मन्त्रालयले रुख बिरुवाको एकिन तथ्याङ्क निकाल्न सुरु गरेको हो। प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा 24 देखि 25 लाख रुखहरू काटिने भनेर प्रचार भएकोले वास्तवमै यो क्षेत्रभित्र रुख र पोलको संख्या कति छ भनेर यकिन गर्न गणना सुरु गरिएको हो। निजगढ विमानस्थल निर्माण स्थलमा पर्ने 8000 हेक्टर क्षेत्रमध्ये पहिलो चरणमा 1900 हेक्टर क्षेत्रमा जीपीएस प्रणाली मार्फत रुखको गणना र ट्याग गर्ने कार्य सुरु गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। विमानस्थलको विषय सर्वोच्च अदालतमा विचाराधीन भएकोले अदालतले पनि रुख र पोलको संख्या कति छ भनेर तथ्याङ्क मागेमा त्यसका लागि यकिन तथ्याङ्क दिन काम लाग्ने अपेक्षा गरिएको छ। तपाईको रुख र पोलको नम्बरिङ कार्यको लागि 4 वटा टोली जसमा 1 जना वन प्राविधिक र 4 जना स्थानीय लेबर गरेर 4 जनाको दरले 16 जना लेबर र 4 जना वन प्राविधिक 20 जनाको टोली चाहिँ प्रत्येक दिन बिहानदेखि बेलुकासम्म यसमा रुख पोलको लगन नम्बरिङ लिने काममा खटेको छ। विमानस्थल निर्माणको काम अगाडि बढाउन मन्त्री परिषदले निर्णय गरेमा रुख र पोलको संख्या यकिन गर्न यो तथ्याङ्क काम लाग्ने डिभिजन वन कार्यालय बाराले जनाएको छ। 1900 हेक्टर वन क्षेत्रलाई 12 क्लस्टरमा विभाजन गरी कार्य थालनी गरेको डिभिजन वन कार्यालय बाराले जनाएको छ। वन प्राविधिक सहित 17 जनाको टोलीले करिब 1 महिनादेखि रुखको गणना गर्ने कार्य गर्दै आइरहेको छ। यस अघि विमानस्थल निर्माण क्षेत्रलाई तारबार लगाउने पश्चिमतर्फको बसाह खोलामा तटबन्ध र मुआब्जा समेत वितरण गरिसकेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय सिमराले जनाएको छ। मुआब्जा वितरणको काम गरिराखेका छौँ। त्यसैगरी नदीमा नदी नियन्त्रणको कामहरू भइराखेको छ। तपाईको अहिलेसम्म हामीले सकिसकेको काममा भन्नुहुन्छ भने हाम्रो एयरपोर्टको दक्षिण भागको दक्षिण बाउन्ड्रीमा हामीले फेन्सिङको काम सकिसकेका छौँ। विमानस्थल क्षेत्रको 4 किल्लाभित्र रहेका रुख बिरुवामा नम्बरिङ ट्यागिङ कार्य सुरु गरिएसँगै विमानस्थल बन्नेमा स्थानीय आशावादी भएका छन्। विमानस्थल निर्माण गरिनु पूर्वको तयारीका कार्यका लागि हालसम्म 67 करोड भन्दा बढी खर्च भइसकेको छ। विमानस्थल निर्माण क्षेत्रमा पर्ने टाँगिया बस्तीमा रहेका 1476 परिवारको व्यवस्थापन भने चुनौतीपूर्ण हुने देखिएको छ। इन्दीप कोइराला, बारा। 2072 सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माणको काम 70% सम्पन्न भएको छ। जनप्रतिनिधि र स्थानीय नागरिकको प्रत्यक्ष सहभागितामा परम्परागत सेप तथा विधि प्रयोग गरी काष्ठमण्डपको पुनर्निर्माण भइरहेको हो। कोरोना भाइरसका कारण केही समय काम स्थगित गरिए पनि गत वैशाख दोस्रो साताबाट सुरु भएको काम अहिलेसम्म 70% सम्पन्न भएको छ। पहिलो तल्लाको सम्पूर्ण काम सकिएको र दोस्रो तल्लाको काम धमाधम भइरहेको पुनर्निर्माण समितिले जनाएको छ। करिब 70% पार गरेको हाम्रो अवस्था छ हैन। 70% काम सकिसकेको अवस्था हामीले महसुस गरेका छौँ। अहिले हाम्रो पहिलो तलाको सबै करिब काम सकेर हामी
दोस्रो तहको काम सुरु गरेका छौँ। काष्ठमण्डप पुनर्निर्माणमा प्राचीन कालमा प्रयोग गरिएको सामग्री र विधि प्रयोग भइरहेको छ। ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण गर्दा आधुनिक मेसिनको प्रयोग नभई स्थानीय जनशक्तिको परम्परागत सिप विधि माटो, इट्टा, काठ र ढुङ्गाबाट निर्माण भइरहेको हो। काठमाडौँ महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग र काष्ठमण्डप निर्माण भइरहेको छ। पुनर्निर्माणको खर्च महानगरपालिकाले बिहोर्ने समझदारी अनुसार काम भइरहेको हो। अहिलेसम्म महानगरले 3 चरणमा गरी 10.5 करोड रुपैयाँ समितिलाई हस्तान्तरण गरिसकेको छ। काम गर्ने हामी जिम्मा काष्ठमण्डपको हो होइन, त्यसको आर्थिक व्यवस्थापनको जिम्मा महानगरपालिकाको हो होइन, त्यसको अभिलेखीकरण गर्ने पाटो पनि हाम्रै हो। त्यसको अब सुपरभिजन गर्ने जिम्मा हामीले पुरातत्वले दिएको छौँ। पुरातत्वले हामी तिनै पक्षले एकदम व्यवस्थित समन्वय गरेर काम अगाडि बढेको छ। कोरोना संक्रमणको जोखिम देशव्यापी रहे पनि आवश्यक सावधानी अपनाएर पुनर्निर्माणको काम भइरहेको हो। काष्ठमण्डप पुनर्निर्माणका लागि अहिलेसम्म 7,902 क्युफिट काठ मोहत्तरी, मकवानपुर र कञ्चनपुर लगायतका क्षेत्रबाट ल्याइएको छ। अझै 3-4 हजार क्युफिट काठको आवश्यक रहेको निर्माण समितिले जनाएको छ। 64 वर्गमिटर क्षेत्रफलमा निर्माण भइरहेको काष्ठमण्डपको उचाइ 26.5 मिटर रहेको छ। भग्नावशेषबाट सङ्कलन गरिएका केही काठहरू अहिले पनि प्रयोग गरिएको छ। मुख्य 4 खम्बा मध्ये 1 खम्बा पुरानै प्रयोग गरिएको छ। पुरानो काठ रेक्टोग्राफी टेस्ट गरेर मात्रै प्रयोग गरिएको पुनर्निर्माण समितिले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशभर सामान्य बदली रही गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।